के हुन्छ भन्नुहुन्छ भने यो पोथीको गन्धले भाले जति सबै आएर यसमा फस्छन् अनि त्यसपछि अनि ती भाले नलागेका पोथीले फुल पारे पनि त्यसबाट बच्चा निस्किन्न र हाम्रो चाहिँ बाली जोगिन्छ यहाँ यसैमा हुन्छ लकै लक लाग्ने हिसाबको अब यसले हामीले यो घरमा भान्सामा झिँगाहरू नियन्त्रणका लागि पनि हामीले प्रयोग गर्न सक्छौँ मित्रु किराहरू धेरै कम मात्रामा फस्छन् किनभने मित्रु किरा अलि धेरै बाठा हुन्छन् हामीले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने हाम्रो बालीको फुल फुल्नुभन्दा दुई चार दिन अगाडि नै यो काम गर्न पऱ्यो होइन भने फेरि किरा लागिसक्छ त्यहाँ सरसफाइ भनेको ठुलो कुरो हो बाली संरक्षणको हिसाबले पनि यहाँ गोलभेडाभित्र तिते करेला छ तिते करेलामा हामीले त लगाइसकेका छौँ किनभने तिते करेलो फुल खेल्न थालिसक्यो अब यो के हो भने यो रासायनिक होइन यो हामी प्राङ्गारिक खेतीका लागि अब यस्ता पासाहरू हामीले राख्ने गर्छौँ नमस्कार आदरणीय कृषक साथीहरू यहाँहरूलाई यो हाम्रा कृषिका कुरा अन्तर्गत रविन पौडेल युट्युब च्यानलमा 48 भागमा यहाँहरूलाई हार्दिक स्वागत छ अब हामी यो बाली कृषिबालीका कुरा अन्तर्गत आज हामी अलिकति यो केही न केही प्रविधिका कुराले कसरी किराहरू नियन्त्रण गर्ने भन्ने बारेमा केही अभ्यास पनि गर्न गइरहेका छौँ अब हामीसँग अब यो अहिले लरे बाली फल्ने सिजन भएको छ काँक्रा घिरौला जुकेनी फर्सी तिते करेला लौका आदि लाई अब यो औँसा पार्ने झिँगाले लास्टै सताम छ राम्रो काँक्रो छ पावर लिएर गएर यसो काट्दाखेरि त भित्र स्याउँस्याउ त्यस्तै लौका अब फर्सी जुकेनी फर्सीहरू त्यसै गरी अब यो गोलभेडामा पनि यो टुटा भन्ने एउटा अहिले नयाँ खालको महामारीको रूपमा किरा आएको छ त्यसले त्यो माउले चाहिँ त त्यति नोक्सान गर्दैन त्यसले गोलभेडाको गुबामा कलिला ठाउँमा चाहिँ त्यसले बच्चाहरू पाएर अनि सब त्यसले सफा पार्छ त्यसो भएर त्यसका लागि पनि पास हो होइन त्यसो भएर हामीले अलिकति आज एउटा अभ्यास गराउँदैछौँ विशेष गरी अब यो अमिला जातका फलफुलका लागि पनि र आज खास गरी हामी यो लरे जातका बालीहरूमा औँसा पानी झिँगाको उपचारको लागि यो नोमेट लाइफ टाइम भन्ने एउटा यो इन्डियामा उत्पादन भएको एउटा यो पासो छ होइन अब यसलाई यस्तो प्रकारको पासो हामीले पाइन्छ होइन यो यसमा एउटा यो पोथीको गन्ध आउने वस्तु हुन्छ र के हुन्छ भन्नुहुन्छ भने यो पोथीको गन्धले भाले जति सबै आएर यसमा फस्छन् अनि त्यसपछि अनि ती भाले नलागेका पोथीले फुल पारे पनि त्यसबाट बच्चा निस्किन्न र हाम्रो चाहिँ बाली जोगिन्छ त्यसो भएर बजारमा यो 230 रुपियाँ पर्छ यसलाई एउटा यस्तो प्लास्टिकको हुन्छ होइन अनि यसमा चाहिँ एउटा यो यहाँ तत्त्व हुन्छ यो यो एउटा रसायन हो होइन अब यो रसायन हुन्छ यसमा यसमा चाहिँ पोथीको गन्ध आएको हुन्छ र यो यो पहेँलो छ किनभने पहेँलो वस्तुमा किराहरू आकर्षित हुन्छन् होइन त्यसो भए अब हामीले के ख्याल गर्नु पऱ्यो भने यसको चाहिँ यस्तो किसिमले आएको हुन्छ होइन यसलाई हामीले टक्क यो लिइसकेपछि यसलाई फिट गर्न नि हामीले जान्नु पऱ्यो अरू केही छैन सामान्य छ हेर्नुहोस् यसलाई यहाँ यस्तो टक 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 बनाएर छेडेको हुन्छ त्यसलाई हामीले यहाँ सट्ट लाएर यस्तो गरिदियो अनि यहाँ यसैले यहाँ यसैमा हुन्छ लकै लक लाग्ने हिसाबको यसमै हुन्छ हेर्नुहोस् यो चाहिँ हामीले टक्क यसलाई यति गरिदिएपछि यो भयो तलको भाग यो भयो होइन अब माथि चाहिँ यो बलियो गरे हुन्छ होइन यसलाई काट्नुपर्ने हुन्छ आँसीले टक्क लाएर ल हेर्नु यसरी आँसीले काटिसकेपछि यहाँभित्र यस्तो प्रकारको सुरक्षित तरिकाले राखेको हुन्छ यसमा पुरा चाहिँ पोथीको गन्ध आउँछ यसले चाहिँ एक रोपनीलाई एउटैले हुन्छ भन्ने कुरो छ तर हामीले एक रोपनी हामीले चाहिँ दुईवटा राखिदिएका छौँ अब यो अहिले यता अहिले हामी हेरौँला त्यहाँ लौका लगाएको लौकामा पुरै औँसा पार्ने झिँगाले पुरै खतम पारेको हुनाले हेर्नुहोस् यो कडा छ यस्तो हुन्छ होइन अब यसलाई चाहिँ हामीले यहाँबाट छिराउन पऱ्यो हामीले झुन्ड्याएर राख्नुपर्ने हुन्छ त्यसो भए यहाँबाट यसलाई पुवाल पारेको हुन्छ ठिक्क त्यो ठ्याक्क पुवालबाट यसलाई छिराइदिने यस्तरी छिराइसकेपछि हामीले पुनः चाहिँ यसलाई यसलाई यहाँ चाहिँ फसाइदिने
यहाँ फसाइसकेपछि यसो गरिदिइसकेपछि अब यसलाई पनि फेरि यसरी पट्याएर यहाँ पनि लक यसैमा आफैमा हुन्छ हामीले यसलाई चाहिँ नि यो लक यहाँ लगाइदिने यस्तो गरिसकेपछि अब यसको यहाँ पनि पुवाल हुन्छ यता पनि पुवाल हुन्छ हामीले यसलाई चाहिँ झुँडाएर राख्छौँ अब हामीले टक्क लगाएर झुँडाएर राखिदिएपछि यसमा भाले जति आएर सबै फस्छन् त्यसो भएपछि अनि औँसा पानी झिङ्गा जति सब यसमा फस्छन् एउटा यो भयो है अनि अर्को चाहिँ के छ भने विभिन्न किसिमका अरू किराहरूलाई फसाउनका लागि पनि फेरि यस्तो पाइन्छ होइन त्यसलाई 230 रुपियाँ पर्छ भने यसलाई 50 रुपियाँमा पाइन्छ यो चाहिँ एग्रोभेटहरूमा पाइन्छ अब यसले हामीले यो घरमा भान्सामा झिङ्गाहरू नियन्त्रणका लागि पनि हामीले यो प्रयोग गर्न सक्छौँ र अब बाली संरक्षणका लागि विभिन्न किसिमका किराहरू फसाउनका लागि पनि यो हामीले एलो ट्र्याप प्रयोग गर्न सकिन्छ अब यसको पनि विधि भनेको त्यही हो हामीसँग डोरीहरू हुनु पऱ्यो प्लास्टिकका अथवा अरू नै भए पनि भयो यसलाई पनि यसरी हामीले डोरीमा बाँध्ने त्यसपछि हामीले लगेर सम्बन्धित ठाउँमा गर्ने अब जस्तो हामी यहाँ चाहिँ अहिले यो टुटा गोलभेडाको टुटा भन्ने किराका लागि हामीले यहाँ चाहिँ राख्दैछौँ यो हाम्रो एउटा 6x12 टनेल हो यसमा हामीले राख्छौँ र यो जहिले पनि राख्दाखेरि 1 मिटरभन्दा माथि राख्न हुँदैन ठ्याक्कै 1 मिटरको दुरीमा राखेर यसरी हामीले खोलिदिने यसरी खोलिदिएपछि यो हुन्छ होइन त्यसै गरी अब हामी अर्को पनि राख्छौँ अब यसमा विभिन्न किसिमका हुन त अब हाम्रा लाभदायक किराहरू मौरी पनि आएर फस्न सक्छन् सक्नलाई तर अब मित्रु किराहरू धेरै कम मात्रामा फस्छन् किनभने मित्रु किरा अलि धेरै बाठा हुन्छन् सकेसम्म यस्तोमा आउँदैनन् अब यसमा विभिन्न किसिमका पासाहरू हुन्छन् होइन अब हामीले बत्तीको पासो पनि बनाउन सकिन्छ होइन अब घरको नजिकै छ भने टक्क बिजुलीको बल्ब लिएर आएर बल्ब टाँग्ने 1 फिट जति माथि अनि तल चाहिँ हामीले गमलामा पानी राखिदियौँ भने त्यसले पनि किराहरू राति विशेष गरी पुतलीहरू त्यहाँ फस्छन् त्यसरी पनि हामीले किराहरू नियन्त्रण गर्न सकिन्छ है त अब यो चाहिँ एउटा त्यता झुँडाइयो हामीले अब एउटा भनेको हामीले यतापट्टि झुँडाइदिने यसरी गरिदिएपछि र अब यो हामीले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने हाम्रो बालीको फुल फुल्नुभन्दा 2-4 दिन अगाडि नै यो काम गर्नु पऱ्यो होइन भने फेरि किरा लागिसक्छ त्यहाँ किरा लागिसकेपछि त अनि हामीले काम गरेन भन्ने जस्तो हुन्छ त्यसो भएर यो पनि सावधानीपूर्वक गर्नुपर्ने हुन्छ सावधानी पुगेन भने हुँदैन ल यो चाहिँ यस्तो भयो होइन अब हामीले अलि पहिल्यै उता लगाएको नि हामी हेर्न सक्छौँ र यी अब यस्ता चिजहरू पनि हामीले अब निश्चित एउटा ठाउँमा सुरक्षित तरिकाले डिस्पोज गर्नुपर्ने हुन्छ सरसफाइ भनेको ठुलो कुरो हो बाली संरक्षणको हिसाबले पनि अब हामी एकपटक यता जाउँ ल हजुरहरूले यता देख्न सक्नुहुन्छ यहाँ है यहाँ गोलभेडाभित्र तिते करेला छ तिते करेलामा हामीले त्यो लगाइसकेका छौँ किनभने तिते करेलो फुल खेल्न थालिसक्यो र हाम्रो यता लौकामा एकदम समस्या आएको छ यो अब हामी कहाँ यो नभएको हुनाले मगाउँदा के गर्दा ढिलो भयो पहिलाको त्यता प्रयोग गरियो अब हजुरहरूले देख्न सक्नुहुन्छ यी यसका लौकाका नि बचिलाहरू निस्के ए फुल फुल्यो यो अलिकति केही ढिला भइसकेको छ तै पनि हामीले अब यहाँ त्यता नै एउटा झाल छ यसलाई यहाँ एउटा राखिदिएपछि पूर्ण रूपमा यो सुरक्षित हुन्छ र यो विभिन्न किसिमका औँसा पानी झिङ्गाहरूको पनि विभिन्न किसिमको
गन्धा आउने क्युलियरहरू भन्छ होइन रसायनहरू अब यो फ के अरे लरे जातका फलफुलमा के अरे तरकारीमा औँसा पार्ने झिँगाको लागि यो हो अब हामीले फेरि यो चाहिँ फलफुलमा हुँदैन यसले त्यसका लागि हामीले अर्कै प्रयोग गर्नुपर्ने हुन्छ र हामीले पहिला राखेको यता हेरौँ एउटा अब यो के हो भने यो रासायनिक होइन यो यो हामी प्राङ्गारिक खेतीका लागि अब यस्ता पासाहरू हामीले राख्ने गर्छौँ ल ल देख्न सक्नुहुन्छ तपाईँहरूले हामीसँग यहाँ जुक्यानी फर्सी थियो अब त हामीले बाली लिइसकेर त्यसलाई हटाएर यहाँ अरू बालीहरू लगाउन थाल्यौँ ल देख्नुहोस् है अघि हामीले उ गरेको यहाँ चाहिँ ती किराहरू फसेका छन् त्यहाँ ती त्यहाँभित्र एकचोटि यहाँ 20-30 फसेका थिए र यिनलाई व्यवस्थापन गरिसकियो र अहिले फेरि त्यहाँ फसिरहेका छन् त्यस्तै यहाँ देख्न सक्नुहुन्छ ल हेर्नुहोस् है ल हेर्नु यो हेरियो सेतो जति सबै टुटा है हेर्नु त यहाँ कति प्रकारका किरा छन् यी औँसा पार्ने झिँगा यो औँसा पार्ने झिँगा यही यही अहिले भर्खरै पनि फसेछ ल हेर्नु यी चल्दैछ होइन यी उसा पनि झिङ्गा पनि फस्छ यी मौरी पनि फस्छ यहाँले हेर्नुहोस् त्यसो भएर यो चाहिँ यस्तो यो यो के भन्दै हामीले धानकुटी है के किरो भन्दै होइन अब यो खालको किराहरू यी सबै प्रकारका किराहरू फस्छन् यसमा बढी जस्तो टुटा हेर्नु त यहाँ त लाखौँको सङ्ख्यामा छ टुटा ल हेर्नु यता पनि ल्याउनु यी औँसा पार्ने झिङ्गा यी भर्खरै यहाँ यतापट्टि नि फसेछ त्यसो भएर हामीले रासायनिक विषादीको प्रयोगभन्दा पनि यस्ता प्रकारका पासाहरू को प्रयोग गरेर हाम्रो बाली जोगाउने हाम्रो किराहरूबाट बाली जोगाउनका लागि यो एकदम प्रभावकारी हुन्छ भन्ने कुरा आज हाम्रो यो च्यानलमा हजुरहरूलाई जानकारी गराइयो अब यसमा तपाईँहरूलाई कस्तो लाग्छ होइन किनभने हामीसँग घिरिमलाहरू छन् होइन अब यो फल्ने फल्नुभन्दा पहिल्यै यो फल लागिसकेपछि अब पछिल्लो लागिसकेपछि भन्दा पनि हामीले पहिल्यै फुल फुल्नुभन्दा पहिल्यै हामीले यसरी राख्यौँ भने होइन अब जस्तो तिते करेला ए यहाँ पनि छ तिते करेला होइन अब यिनीहरूलाई अब त्यो हाम्रो एक रोपनीभित्र एउटा भए हुन्छ भन्ने कुरा हो तर हामीले त्यहाँ तिनवटा राख्यौँ तल घर माथि घरका समेत ती पोथीको गन्ध पाएर भालेहरू आएर त्यहाँ फस्छन् अनि भाले जति मरिसकेपछि अब ती बत्तासे फुल पारेर त्यहाँबाट किराहरू निस्कँदैनन् औँसाहरू पर्दैनन् र हाम्रो बाली जोगिन्छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराइयो अब यसको लागि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न सब्सक्राइब गर्न लाइक गर्न नभुल्नु होला भन्दै रविन पौडेल युट्युब च्यानललाई यहाँहरूले मन पराएर हेरिदिनु भएकोमा हामी धेरै धेरै आभारी छौँ र हामी यो कृषिका कुरा हाम्रा कृषिका कुरा नियमित रूपमा हामीले हरेक मङ्गलबार बिहान 9 बजे प्रसारण गरिराखेका छौँ यसका लागि पुनः तपाईँहरूलाई हार्दिक स्वागत एवं हेरिदिनु भएकोमा धन्यवाद दिँदै आजलाई बिदा हुँदैन हस् नमस्कार धन्यवाद।